इन्डिजिनियस भोइस। अप्पर तामाको से जलविद्युत आयोजनाले काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 3 लप्सिफेदीमा निर्माण गरिरहेको सब स्टेसन विरुद्ध विगत 2 वर्षदेखि जारी राखेको आन्दोलन त्यहाँका आदिवासी तामाङ महिलाहरूले कुनै पनि हालतमा नरोकिने बताउनु भएको छ। शङ्खरापुरको बोजिनीमा इन्डिजिनस टेलिभिजन राईटिभी नेपालको आयोजनामा भएको संवादका क्रममा त्यहाँका आन्दोलनरत महिलाहरूले यस्तो जानकारी दिएका हुन्। जति कराए पनि कसैले सुन्दैन, घर सबै पुरे पनि कसैले त्यो हेर्दैन, के भन्नु खोइ। अनि उमाथि गएर पुलिसले गएर आयो, ल ल बनाइदिन्छ भन्छ, आयो पानी आएको बेलामा सबै घर पुर्छ। अहिले बनिरहेको एमसिसीको के अरे अप्पर तामाकोसीको सब स्टेसन बनाइरहँदाखेरि त्यसको भलले तपाईँको घर पुर्यो। मैले त्यो कुरो यसो नतिर्साइ भयो, पुरिसक्यो यो तलसम्म आउँथ्यो, त्यो कसले पनि देखेको छैन। अनि आफू एक्लै तानेर बस्छ, ऊ मान्छेहरू सबै ऊ त्यहाँ बनाउनु नदिएर मेरो घर पुर्नु आयो भन्छ तलको मान्छेहरू। अब झोक चलेपछि त सबैलाई हानिदिनु मन लाग्छ, मलाई टाउकै फुर्ने हान्नु मन लाग्छ, के गर्नु। सहेर बस्यो, आफै तान्यो, आफै बस्यो। अनि आन्दोलन छोड्ने त अब नछोड्ने छोड्दैन, सबै हानेर पठाउने बरु, एउटा एउटा गरेर टाउको फुट्नु गर्ने हनाउने हान्ने नछोड्ने। किन छोड्नु, आफ्नो आफ्नो अधिकार छोड्छ, छोड्दैन। म मरेर गाई पनि छोड्दैन। आफ्नो भूमि जोगाउनको लागि त जसरी पनि त तातो पऱ्यो नि। महिलाहरूको छुट्टै तपाईँहरूको कुनै संस्था अर्थात् मिटिङ हुन्छ त महिलाहरूको मात्रै हुन्छ? हुन्छ, हजुर। के भन्ने हुन्छ? हामी चाहिँ यो कहिले पनि नछोड्ने। एमसिसी परियोजनाको प्रारम्भ बिन्दुका रूपमा रहेको लप्सिफेदी सब स्टेसन सरकारले सशस्त्र प्रहरीको सुरक्षा घेरामा निर्माण गरिरहेको छ। सब स्टेसन निर्माणमा भएको लापरवाहीका कारण त्यहाँबाट बगेको भेलले त्यहाँको सडक कुलो लगायतको पूर्वाधारहरू र खेतीयोग्य जमिनहरू नष्ट गरेको अप्पर तामाकोसी पीडित सङ्घर्ष समितिका संयोजक रञ्जित तामाङले बताउनुभयो। बन्दै गरेको अवस्थामा तपाईँको अहिले उनीहरूले जुन यो माटो समाउँदै गर्दाखेरि गाउँमा घर घरमा पानी छिर्ने, माटोहरूले घर पुर्ने, तपाईँको खेतीबालीहरू पुर्ने, होइन यो हाम्रो बालीमा लाउने कुलोहरू सबै पुर्ने, विभिन्न क्षतिहरू भएर यहाँ हामीलाई यो हाम्रो उर्वरा भूमिहरूलाई यो मरुभूमि मा परिणत हुँदैछ। र यो हामीले जुन लगाएको बाली नालीहरू खानाको लागि नपाउने भइरहेछ, अनि घरहरू पुरेर घरभित्र पानी छिर्ने दुनियाँ भइरहेछ। अब कतिपय ठाउँबाट पानी नकटाएको भए त्यो घरहरू भत्किने पनि धेरै सम्भावनाहरू थियो, होइन। अनि यसरी यो निर्माण कार्यले चाहिँ हामीलाई धेरै दुःख दिइरहेछ। जुन अहिले यो एमसिसीको परियोजना भर्खर सुरु हुँदा त यसरी हामीलाई दुःख भइरहेछ भने, दुःख दिइरहेछ भने, अब यो पुरै निर्माण भइसकेपछि हामीलाई धेरै नै दुःख हुन्छ र हाम्रो यो बासस्थानहरू हामीले छोडेर जानुपर्ने अवस्थाहरू आउँछ। संवादका क्रममा नेपाल सरकारको लगानी र अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबाट प्राप्त हुने अनुदानबाट सञ्चालन गरिने विद्युत प्रसारण लाइन विस्तारमा पनि विरोध रहेको सहभागीहरूले बताउनु भएको छ। निरन्तर रूपमा आन्दोलन गरेको वर्षौँ वर्ष भइसकेको छ। राज्यलाई हाम्रो जुन आत्मनिर्णयको अधिकार एपिक जुन आइएलओ 169 जुन लागु जुन चाहिँ अक्षरश पालन गर्छौँ भने राज्य चाहिँ त्यो सन्धिमा पक्ष राष्ट्र भएर जुन हस्ताक्षर गरेको छ त्यो कुरा लागू गर्नु पऱ्यो भनेर हामीले जुन भन्दै गर्दा उहाँले जबरजस्त तरिकाले जो कस्तो गुन्डागर्दी शैलीमा जस्तै अहिले म के देख्छु भन्दाखेरि जुन आमा दिदीबहिनी हामी सबै मिलेर वर्षौँदेखि आन्दोलन गरेको थियो त्यसको प्रभावले गर्दा यहाँ चाहिँ काम रोकिरहेको अगाडि बढाउन नसकिरहेको अवस्था थियो। पछि चरणमा राज्यले के गर्दो रहेछ, यो अघि हाम्रो ओडासीजीले भन्नुभयो दस्तावेजमा हरेक कुरा देखाउँछ र व्यवहारमा त्यो गर्न चाहँदैन। राज्य चाहिँ अलिक क्रूरतै हुने रहेछ, राज्यको नीति नै यस्तै हुँदो रहेछ। इन्डिजिनियस भोइस।